अब चाहिँ म कतापट्टि जाम पनि घुम्न यतापट्टि जाम म आएको चाहिँ अरे यो बाटो होइन सो म यो बाटो जाम कि यो बाटो जाम भन्ने म ओ माई गॉड हेर्नु त त्यहाँ प्लेन यार प्लेन हेर्नु त उडिरहेको छ यार ओहो प्लेन उड्यो यार मान्छेहरूको अगाडि बोल्न लाज लागेर चाहिँ यसरी मुखमा मास्क लगाएर हिँड्नु पर्थ्यो नमस्ते सबैजनालाई सबैजनालाई चलाएर म पनि सन्चै नै छु हुनुपर्छ ल फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू टुडे अन्त माई टपिक ब्लग आजको मेरो ब्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू आज पनि म होइन छोटो छोटो ठाउँहरू गल्ली गल्ली घुम्दैछु कि सो म आफ्नो काम सकेपछि होइन बिहान 6 बजीदेखिबाट बेलुका 6 बजीसम्म मेरो ड्युटी हुन्छ अब तपाईँहरूलाई मेरो काम त थाहा नै होला होइन मेरो भाडा मात्रै काम हो होइन सोध्यो अनि त्यही छुट्टी भइसकेपछि म चाहिँ बेलुका बेलुकामा चाहिँ एक एक घन्टा चाहिँ धेरै टाढो त होइन कि बट हल्का हल्का नजिकको नजिकको ठाउँमा चाहिँ घुम्ने गर्छु अनि आज त्यो ठाउँमा घुमो भोलि अर्को ठाउँमा घुमो पछि अर्को ठाउँमा घुमो अनि फेरि त्यो फ्री ठाउँ घुमिसकेपछि फेरि रिपिटेसन गरेर त्यही ठाउँ घुम्छु कि किनकि ताकि मैले काठमाडौँको गल्ली गल्ली ठाउँ चिन्न सकु भनेर छ कि त्यही भएर चाहिँ दिनदिनै म एक एक घन्टा चाहिँ घुम्ने गर्छु होइन बेलुका 6 बजीदेखिबाट 7 बजीसम्म अनि त्यही हो र अहिले चाहिँ म यो कुन ठाउँ हो मलाई त थाहा त छैन होइन त्यो कुन ठाउँ हो मलाई थाहा त छैन जियोस् हिँड्दाखेरि राम्रो नजारा भ्यू देखिरहेको छ एकचोटि म तपाईँहरूलाई सोलो मसिनमा देखाउँछु ल सो होइन सक्नुहुने त ल है त अब चाहिँ म अर्को ठाउँमा जान्छु ल है त साथीहरू मैले चाहिँ एकछिन बसेर वरिपरिको नजाराको आनन्द लिएँ होइन अब चाहिँ म कतापट्टि जाम पनि घुम्न यतापट्टि जाम म आएको चाहिँ अरे यो बाटो होइन सो म यो बाटो जाम कि यो बाटो जाम भन्ने म ओ माई गॉड हेर्नु त त्यहाँ प्लेन यार प्लेन हेर्नु त उडिरहेको छ यार ओहो प्लेन यार प्लेन उड्यो यार हेर्नु है म तपाईँहरूलाई जुम गरी देखाउँछु ल कता उडो ल्यान्ड इज द प्लेन कता उडिसक्यो क्या हो ए प्लेन है कति नजिकै हो र ओहो अलि अगाडि गएको भए चाहिँ मैले नजिकै देख्थेँ होला है प्लेन क्यान हत्तेरिका देखिसक्नुभयो अलि म लेट गर्छु कि अगाडि जानलाई होइन थोरै अलि यति अगाडि थोरै मिनट अघि गएको भए चाहिँ मैले चाहिँ देखिसक्थेँ क्या होइन साथीहरू क्या सो म चाहिँ यो बाटोभन्दा अरू यो बाटो चाहिँ अब घुम्नतिर लाग्छु ल सो अरू यताभन्दा चाहिँ मलाई यता चाहिँ नजारा राम्रो लाग्यो कि होइन बट अब चाहिँ म यही बाटो जान्छु ल घुम्न अब चाहिँ होइन म आएको चाहिँ पारीबाट आएको होइन पारीबाट यहाँदेखिबाट यस्तो है सायद म हरियो बाटो नै जान्थेँ होला होइन मैले चाहिँ यो बाटो रोज्नुको कारण किन हो भने चाहिँ यताडा अलिक गाडीको भिड छ होइन यताडा मान्छेहरूको भिड उता पारी पार्किङमा चाहिँ मान्छेहरूले कोहीले एक्सर्साइज गरेको कोहीले रमाइलो गरेको देखेँ होइन त्यही भएर चाहिँ म चाहिँ यो बाटोलाई छाडेर म चाहिँ यो बाटो लुक्सुलुक्सु हिँडिरहेको छु होइन सो अब चाहिँ म यही बाटो लाग्छु ल मान्छेहरूको अगाडि बोल्न लाज लगाएर चाहिँ यसरी मुखमा मास्क लगाएर हिँड्नु पर्थ्यो सो यताको पार्किङ कस्तो रहेछ है त्यो भयो नि त जस काठमाडौँ आएर होइन डेमा हल्का हल्का काम गरेर हल्का हल्का नाइटमा चाहिँ अब त्यही हो रुम अब कस्तो छ होइन यताको नजारा होइन सो मैले मान्छेलाई देखेँ होला होइन अलिक बोल्नलाई कस्तो अप्ठ्यारो भइरहेको छ कि सो हेर्न सक्नुहुनेछ सो कताबाट जान्छ नि यार ए सो ल यहाँबाट जम्पिङ गर्नु भन्नुहुन्छ ल
ಇನ್ನು ಸೊಕ್ಲು ನಿಶ್ಚಯ ತಗೊಂಡು ನೋಡ್ತಾರೆ ರಸ್ತೆ ಮಾಡ ಸಮ್ ಭಾಯ್ ಅರಿತ ಪಟ್ಟಿ ಬಾಡ ಅರಿತ ಪಟ್ಟಿ ಹಿಡ್ದು ಅನ್ಪಲ್ಲ ಅಂತ ಸೊ ಎತ್ತಾಡ ಇದಾಮ್ ಪೈನ ಎತ್ತಾಡ ಪಟ್ಟಿ ಗೊಯ್ಸೋಗಿ ಬಚ್ಚಿ ಎಷ್ಟಾಡ ಅನ್ಪಲ್ಲ ಇನ್ನು ಎಷ್ಟು ಕಾನ್ಫಿಡೆನ್ಸ್ ಭಯರಾಕೆ ಹೈನ ಸಾಥಿಯರು ಮ ಕುನ್ ಪುಲ್ಮಾ ಆಯೋಮ್ಲ ಕುನ್ ಕುನ್ ಠಾವಮಾ ಆಯೋಮ್ಲ ಭನೇ ಸೋಚಿಕೆ ಹೈನ ತರ ಚಾಹಿ ಯಾನಿರ ಎವಡ ಬೋರ್ಡ್ ರಹೆಚ್ಚ ಹೈನ ತ್ಯ ಬೋರ್ಡ್ ಮಾ ಚಾಹಿ ಕಿಲೇಕಿ ಕುರೆಚ ಭನೇ ಬಾಗ್ಮತಿ ಪುಲ್ ರಹೆಚ ರಹೆಚ ಬಾಗ್ಮತಿ ಪುಲ್ ರಹೆಚ ರಹೆಚ ಸೊ ಬಾಗ್ಮತಿ ಕೋ ಪುಲ್ ಏನೇ ರಹೆಚ ಹೈನ ಸೈನ ಸಕ್ರ ನಿಚ ತ್ಯ ಬಾಗ್ಮತಿ ಕೋ ಪುಲ್ ಭಯ ಹೈನ ಸೊ ಮೈಲೆ ಚಾಹಿ ಹರಿಯೋ ಬೋರ್ಡ್ ಮೇರೆ ಥಾಹ ಪಾಕೈ ಹೇರಿ ಹರಿಯೋ ಬೋರ್ಡ್ ಮೇರೆ ಥಾಹ ಪಾಕು ಲ ಬಾಗ್ಮತಿ ಪುಲ್ हो काठमाडौँको हरेक ठाउँ ठाउँमा चाहिँ यसरी नै पुल देख्नु पर्छ कि यो यस्तै ठाउँ है अनि यस्तो पनि गर्नुपर्छ यस्तो भयो यो बाटो यो ठाउँमा पुग्छ यस्तो भयो यो ठाउँमा पुग्छ भनेर चाहिँ त्यो एउटा हुन्छ नि त एउटा एरो लाइन निशाना लाइन हुन्छ नि त त्यो लाइन पनि हुनुपर्छ है किनकि हामी गाउँदेखिबाट काठमाडौँ अब जस्तै काठमाडौँमा अब नयाँ नयाँ मान्छेहरू आउँछन् जस्तै कि मानौँ म अहिले गाउँको मान्छे त्यो काठमाडौँ त मेरो लागि नौ सहर हो नि त होइन त्यही भएर चाहिँ मलाई काठमाडौँ झापा थाहा छैन नि त होइन हो हामी गाउँदेखिबाट आउने मान्छेहरूले चाहिँ यसरी नै बोर्ड हेर्दै थाहा पाइयो भने चाहिँ हामीलाई चाहिँ काठमाडौँ सहर अनि काठमाडौँको हरेक गल्ली गल्ली चिन्न चाहिँ अलिक सहज हुन्छ कि होइन साथीहरू त्यही भएर चाहिँ काठमाडौँको हरेक गल्ली गल्लीमा र हरेक ठाउँ ठाउँमा चाहिँ यसरी बोर्डहरू राख्नु पर्छ भन्ने मेरो भावना विचार है सो अब चाहिँ धेरै टाढा आयो होइन आज घुम्दा घुम्दा होइन सो म थापाछडीको मान्छे कहाँ बागमतीमा आइरहेको है होइन म थापाछडीको मान्छे अहिले पुरा बागमतीमा आइदिइरहेको बागमती त नभनौँ बागमतीको पुलमा आइदिइरहेको होइन सो अब चाहिँ म कता जान्छ नि यता जाम कि यता जाम आइएम कन्फ्युज यार साथीहरू कस्तो कन्फ्युज भयो हेर्न सक्नु हुनेछ साथीहरू यताको बाटो र यताको बाटो चाहिँ ओपनिङ र उताको बाटो चाहिँ उताबाट आउने के अरे बाइक स्कुटर गाडीहरू चाहिँ जाममा परिरहेको छ ताकि किन यस्तो भएको भने किनकि यो बाटो अहिले यो बाटो चाहिँ गाडी हिँड्दा होइन अनि तिनीहरू पुरा क्रसिङ भइसकेपछि पुरा चढिसकेपछि होइन पुरा जस्तो कि यिनीहरूको र यो बाटो आएको गाडी र उताबाट आएको गाडी र यताबाट आएको गाडी पुरै लाइन बाई सकियो भने चाहिँ उताबाट आएको गाडीलाई चाहिँ बल्ल ओपनिङ भएर चाहिँ फ्लोने पर्छ भन्ने ट्राफिक नियमको पालना रहेछ होइन त्यो चाहिँ म यस्तै जान्छु ल रेसापट्टि फेरि पनि प्लेन आइदिएर है साथीहरू सो अब चाहिँ म अलि उता पर जान्छु होइन अलि उता पर गइसकेपछि हामीले कसै धेरै नघुमौँ भयो अब मेरो टाइम कति भइसक्यो म हिँड्छ है 7:43 भएको छ होइन सो म चाहिँ घुम्ने भनेको 7 बजीसम्म मात्रै होइन त्यही हो धेरै नै घुम्यो भने फेरि यस्तो हुन्छ क्या फेरि कुन बाटो आएको फेरि आफूले आफूले मलाई बिसानी रोक्छ होइन साथीहरू बिसानी रोक्छ होइन त्यही भएर चाहिँ अलिक बिसानी रोक भएपछि धेरै घुम्नु पनि भएन कि माइन्ड आउट भइदिन्छ होइन त्यही भएर चाहिँ त्यही हो म चाहिँ अब धेरै घुम्दिनँ म काठमाडौँ सहर त घुमेँ कि तर मैले त्यो घुम्दा घुम्दा एउटा ठाउँ देख्न पाऊँ कि एक्टिङ क्लासहरूको अफिसहरू स्कुलहरू देख्न पाऊँ कि होइन सो कुनै दिन भेटौँला नि त यसरी नै घुम्दा भेट्दा भएन होइन सो त्यही हो फाइनल्ली साथीहरू अहिले चाहिँ म काठमाडौँको बागमतीको नदीको पुलमा आइसकिसकेको छु होइन सो मेरो आजको घुमघाम यति नै है साथीहरू सो म चाहिँ धेरै टाढा घुम्न चाहिँ किनकि मेरो टाइम पनि भइसक्यो होइन कति बढो टाइम 6:51 भइसक्यो होइन सो हाम्रो थापा थाहा म बस्ने ठाउँदेखिबाट यहाँ बागमतीबाट आउनलाई चाहिँ मलाई 40 मिनट जति लाग्यो कि हिँडेर आउँदाखेरि अझ हिँडेर मात्रै होइन कि अझ डोडिँदै पनि आयो कि होइन यस्तो पसिनो भइरहेको छु डोडिँदै आउँदैन सो यिनै हो है त बागमतीको पुल नदी होइन यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने म तपाईँहरूलाई त्यहाँ बोर्ड छैन मैले नि त त्यही बोर्ड हेरेर थाहा पाएको होइन नत्र भए मलाई यो बागमतीको पुल हो भनेर के थाहा होइन सो म तपाईँहरूलाई देखाइदिन्छु है त सो हेर्न सक्नुहुनेछ बागमती नदी पुल स्थान सङ्ख्या 2 लम्बाइ 45
85 फुलको त 45.80 समथिङ त्यस्तै होला होइन रुव लाएर यस्तो बोल्यो होइन नि के ल त नि म चाहिँ आज यति नै होइन मेरो घुमघाम चाहिँ म धेरै चाहिँ घुम्न चाहिँ कि किनकि यस्तो अधेरो पनि भइसकेको छ होइन अधेरो पनि भएको छ र पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ कि मैले तपाईँहरूलाई यहाँ आउने बेलामा चाहिँ मैले धेरै जहाज एरोप्लेन उडेको देखेँ कि ताकि यो अझै पनि उडिरहेको छ प्लेन देख्नु भयो डिपिक डिपिक बोलिरहेको छ कि आइमिन मलाई लाग्छ आई थिङ्क भनेको मेरो मतलब आई थिङ्क भनेको मलाई लाग्छ होइन आई थिङ्क मलाई लाग्छ कि एयरपोर्टै यतातिर छ होला जस्तो लाग्छ कि मलाई किनकि यता यतातिर बढी जहाज प्लेनहरू चाहिँ यता बढी उडिरहेको देखेँ कि म यता घुम्न आउने बित्तिकै लगभग मैले 10-12-14-15 प्लेनहरू चाहिँ उडेको देखेँ क्या मैले कस्तो मेरोमा ढाँटेको होइन है ल सायद एयरपोर्ट यतातिर छ होला होइन आई थिङ्क मलाई लाग्छ होइन त्यही हो अर्को के भनौँ र आजको ब्लग यही नै थियो होइन साथीहरू तपाईँहरूलाई काठमाडौँ आएर हल्का हल्का काठमाडौँको नजारा इन्भाइरोमेन्ट हल्का हल्कालाई जति पनि मान्छे होइन त्यो फाइनल्ली आज त्यो सपना पनि पुरा भयो होइन कहिले होला म काठमाडौँ सहर जाने मेरो सपनाको सहरमा गएर अनि मेरो हेलमेट दर्ता गराउनलाई एउटा भिडियो हुन्छ नि त छुट्टै खालको रमाइलो होस् भनेर चाहिँ कहिले होला मैले देखाउँला भनेको सोचिरहेको थिएँ तर आज फाइनल्ली पुरा भयो होइन त्यो तपाईँहरूलाई चाहिँ यति नै भन्दै म आज त्यो भ्लगबाट बिराउन चाहन्छु ओके लभ यू एभ्रीवन बाई बाई